नमस्कार दर्शक वृन्द, यहाँहरुलाई द हिमाल वर्ल्ड मा स्वागत छ। म रुबेन गुरुङ। हाम्रो देश भारत मा हाम्रो गोर्खाहरुलाई सम्मान गर्दै हाम्रो लोक संगीत मा पहिलो पटक पद्मश्री पुरस्कार द्वारा सम्मान भइरहेको छ र यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। यहाँले मैले पद्मश्री भन्नसाथ को हुनुहुन्छ ती व्यक्तित्व यहाँले कल्पना गरिसक्नुभयो र यहाँ हुनुहुन्छ हाम्रा मादलका विशेषज्ञ आचार्य श्री काजी सिंह। त काजी सर, हिमाल वर्ल्डमा यहाँलाई हार्दिक स्वागत छ। यहाँहरूलाई पनि यसरी म हाम्रो जनसमक्ष ल्याउनु हुँदैछ त्यसको निम्ति तपाईँहरूलाई पनि धन्यवाद छ। त सर, यहाँले पद्मश्री पुरस्कार पाउँदै हुनुहुन्छ यसको निम्ति हामी हिमाल वर्ल्ड यहाँलाई हार्दिक बधाई दिन्छौँ अनि सम्पूर्ण विश्वभरिकै गोर्खाहरूको तर्फबाट पनि यहाँलाई हार्दिक बधाई दिन्छौँ। र यो जब पद्मश्री पुरस्कारको लागि यहाँको नाम घोषणा भयो, यहाँलाई कस्तो अनुभव भयो? मलाई आफूलाई मात्र अनुभव नभएर मैले आफ्नो सम्पूर्ण जातिलाई सम्झेँ। त्यति बेला यो हाम्रो सम्पूर्ण जातिको सम्पूर्ण जातिले नै एउटा परिचय पायो भन्ने मलाई लागेको, किनभने हामी मादल कुनै एकजनाको मात्रै पेवा नभएर हाम्रो समग्र यो गोर्खा जातिको निम्ति आफ्नो वाद्ययन्त्र हो। त यो माथि जो सम्मानको एउटा कुरा भयो, यो हाम्रो सम्पूर्ण जातिको निम्ति सम्मानको कुरो हो जस्तो मलाई लाग्छ। अनि काजी सर, जुन प्रकारले यहाँले मादलमा यति धेरै वर्षदेखि लागेर अगाडि बढाइरहनु भएको छ हाम्रो मादललाई विश्वमा नै चिनाउनुको लागि, र यस यो सङ्गीत मादलप्रति चाहिँ तपाईँको रुचि कसरी बढेको? मादलको रुचि के भनेदेखि यो मलाई गर्वदेखि नै अब रुचि भएर आयो होला, किनभने मेरो म अगाडि तीन पुस्ताहरू पनि थिएँ मेरो आफ्नो वंशमा, र उहाँहरूदेखि नै मेरो बाबुबाट मैले सिकेँ, मेरो बाबुले मेरो बाजेकोबाट सिकेँ, त्यसरी नै यो पुस्ता चलिरहेको छ। मदेखि अब मेरो छोराले सिक्यो, यो यसरी चलिरहेको हाम्रो चार पुस्ता हुँदैछ अब यसमा मादलमा। यहाँले श्री मादल भनेर जुन चाहिँ एउटा पुस्तक निकाल्नु भएको थियो, हजुर हजुर, र यो श्री मादल भन्नुभएको चाहिँ यो के हो, यसलाई व्याख्या गरिदिनुहोस् न। होइन, मादल त मादल नै, केवल मादल नै हो। मादल र अब श्री मादलमा कुनै फरक त छैन, विभिन्नता त्यसको पाइँदैन। तर माफ गर्नु होला, के भनेदेखि अब हाम्रो जातिमा, गोर्खा समग्र गोर्खा जातिमा, नेपाली जातिमा सबै मिलायौँ भनेदेखि हामीलाई जति पनि हाम्रो चर्मवाद्यहरू छन्, छालाले मरेको जति पनि वाद्य यन्त्रहरू छन्, ती सबै वाद्ययन्त्रहरूले खालि दुईवटा मात्रै ध्वनि त्यसको उत्पन्न हुन्छ त्यहाँबाट। एउटा डम्फुको, डम्फुलाई उदाहरण लिँदाखेरि के हुन्छ, डम्फुलाई हामीले लिउँ, च्याक डुङ डुङ, अब त्यो डुङ च्याक अनि डुङ, त्यति मात्रै दुईवटा मात्रै यसको ध्वनि छ। अनि त्यस्तै प्रकारले हामीले हाम्रो खैँजडीलाई लिउँ, खैँजडीलाई पनि लियो भनेदेखि ट्याक टुङ टुङ, ट्याक टुङ टुङ, ट्याक र टुङ दुइटै मात्रै छ ध्वनि छ। नौमती बाजालाई पनि हामीले लियौँ, नौमती बाजाको पनि त्यो दुइटै ध्वनि पाउँछौँ हामीले। सानो ट्याम्कोले
कुन्टुङ कुन्टुङ गर्छ, अरूकोले डुङ्ग भर्छ त्यो दमाले, त्यो कुन्टुङ र त्यो कुन्टुङ डुङ गरे दुइटै ध्वनि छ। मादल एउटा यस्तो वाद्ययन्त्र छ हाम्रो जातिमा, यसको दुवै तालबाट बजाउन सकिन्छ। दुवै तालबाट बजाउँदाखेरि एकपट्टिको तालबाट एउटा जुन चाहिँ जति पनि प्रकारका बोलहरू उत्पन्न हुन्छन् अनि त्यत्तिकै फेरि अर्को देब्रेपट्टिको तालबाट पनि उत्पन्न हुन्छ बोलहरू, अनि त्यो दाहिनेको अलग्गै देब्रेको अलग्गै, अब दाहिने र देब्रे मिलाएर फेरि अलग्गै अझै बेसी त्यसको ध्वनिहरू उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि जम 16-17 यसको ध्वनिहरू जम्मा आउँछन्। यति विघ्नको बोल बोल्ने, यति विघ्नको वर्ण भएको, एल्फाबेट भएको कुनै अरू हाम्रोमा जातिमा छैन। त त्यसले गर्दाखेरि यसलाई यसले जो सम्मान पाउनुपर्छ त्यो हाम्रोमा त्यसको कमी भएको जस्तो थियो। यसको यत्रो बेसी यसले यसको गुण छ। एउटा तालको दाहिनेपट्टिको ताल बजायो भने त्यसको जवाब दिन्छ देब्रे तालले, देब्रे तालको बजायो भने दाहिनेले जवाब दिन्छ। त यसरी एकअर्कामा संवाद छ यो दुईवटा तालको। त्यो दुईवटा तालको आफ्नो पनि त्यो संवाद जो छ त्यो संवादलाई मिलाएर अझै फेरि अझै निस्किन्छ। दुईवटा मिलाउँदाखेरि अझै बेसी त्यसको वर्णहरू एल्फाबेटहरू निस्किन्छ। त त्यसो गर्दाखेरि यति विघ्न यसको गुणहरू छ। यो चाहिँ हामीले अब हाम्रो कुनै पनि हाम्रो जातिको कुनै पनि अन्य बाजुहरूलाई लिएर हामीले अन्य जातिको अब जस्तै भारतीय उत्तर भारतीय साज पखावजलाई हेऱ्यौँ या तबलालाई हेऱ्यौँ या दक्षिण भारतको साजलाई हेऱ्यौँ मृदङ्गमलाई हेरौँ भनेदेखि हाम्रो अन्य बाजाहरूले त्योसँग मतलब कुनै कम्पिटिसन गर्नु सक्दैन। ट्याङ र टुङ मात्रै लिएर दुईवटा ध्वनिले त केही पनि हुनु सक्दैन। अब त्यस्तै प्रकारले यदि हामीले उनीहरूको दाँजो गर्नु पऱ्यो भने चाहिँ हामीलाई यो हाम्रो मादल ठुलो मादल चाहिन्छ। ठुलो मादलको यति विस्तृत बोलहरू छन् र ती सबै वर्णहरू तीको त्यो अल्फाबेटहरू मिलाउँदाखेरि चाहिँ अरू तबलासँग पनि यसले बराबर गर्नुसक्छ अनि पखावजसँग पनि मृदङ्गमसँग पनि बराबर यसले उनीहरूसँग बराबर गरेर हिँड्नुसक्छ। र त्यस कारणले गर्दाखेरि यसको गुणहरू यसको यसले जो पाउनुपर्ने यसले जो उसको टाइटल पाउनुपर्ने त्यो पाएको थिएन र त्यो टाइटल दिएको मात्रै हो यसको गुण हेरेर। अन्त त्यसलाई हामीले 2014 सालमा चाहिँ यसलाई नयाँ नामकरण गरेर मादल त मादल ठिकै हो तर मादलको अगाडि त्यसले पाउनुपर्ने जो श्री छ त्यो चाहिँ श्री चाहिँ पाएको थिएन। त त्यस कारणले गर्दाखेरि श्री मादल भनेर भनेको यसलाई। तपाईँको जन्मस्थान फुपसिरिङ चियाकमान, हजुर, जति बेला युवा अवस्थामा हुनुहुन्थ्यो त्यतिखेर तपाईँको मादले ग्रुप अथवा मारुनीमा नाचको एउटा टोली थियो। त्यति बेला गोर्खा दुःख निवारक सम्मेलनको प्रतियोगितामा पनि भाग लिन जानुहुन्थ्यो। हजुर, त्यति बेला एउटा हुनु त अब यहाँ त्यो क्षेत्रमा धेरै माहिर हुनुहुन्छ, तैपनि त्यति बेलाको अब यो अवस्थाको समयमा प्रतियोगितामा तपाईँको टोली दोस्रो स्थान प्राप्त गरेको थियो अनि पहिलो स्थान प्राप्त गर्ने टोलीको त्यो म होइन, तपाईँ हुनुहुन्थ्यो र म थिइनँ त्यसमा। त्यो जो दोस्रो स्थान भयो फर्स्ट भएको थियो टकभरको, हजुर, टकभरलाई मैले लगेर गएको थिएँ त्यति बेला। हजुर हजुर, अन्त त्यहाँ चाहिँ तपाईँले त्यो टोलीकै विषयमा भन्नुभएको थियो कि त्यो टोलीले टोलीको मारुनीले हजुर टाउकोमा थालमा बत्ती बालेर नाच्दैमा प्रथम स्थान किन दियो भनेर एउटा पेपरमा तपाईँले भन्नुभएको थियो। मैले भनेको छुइनँ थियो किनभने मलाई थाहा छ मादल के हो मारुनी के हो मलाई थाहा छ। त्यसले गर्दाखेरि टकभर कमानका साथीभाइहरू मेरै साथीहरू अब
उहाँले जो जिते त्यो समय प्रथम तिनीहरूलाई उभ्याउने नै मै हो. त्यसको तपाईँले अब त्यसको जो गुरु मादलले भनौँ न, ऊ त अब अहिले बितिसके र उसलाई मात्रै थाहा छ यो कुरो, अनि उसँग जाने र मारुनीलाई थाहा, मारुनी पनि छैन अहिले त्यो, र उनीहरू दुईजनालाई चाहिँ पक्कासँग थाहा थियो. उसलाई मैले लगिकन सिँगार पटेर गरिकन जेडिएसमा निकालेको. यो समय बित्दै जाँदाखेरि यहाँले मादलको सम्बन्धमा अगाडि बढ्दै जानुभयो बढ्दै जानुभयो. बिचमा सिक्किममा पनि टिएनएको सङ्गीत गुरुको हैसियतमा पनि काम गर्नुभयो, त्यो सम्बन्धमा के अनुभव बताउनुहुन्छ? टिएनएमा मेरो जानु को कारण चाहिँ के थियो भनेदेखि, अब म बम्बईबाट खालि रिसर्चको कामलाई लागि 5 सालको लागि आएको, तर अब हाम्रो त्यही त हाम्रो जातिमा अलिकति त्यो सबैको सबैमा नै यो अवस्था छ, हातमुख त जुटाउनु पर्छ. त्यसले गर्दाखेरि त्यो मादल बजाएर र मादलको रिसर्च गरेर मात्रै चाहिँ नहुने, अन्त त्यसले गर्दाखेरि म त्यहाँ अब एज ए म्युजिक टिचर मैले कोसिस गरेँ. अब त्यति बेला भइहाल्यो, अब ईश्वर कृपाले गर्दाखेरि त्यहाँ जग्गा भइहाल्यो. त त्यहाँ पनि विशेष गरी आर्मोक्तन दाजु हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो चिफ मिनिस्टरको पर्सनल सेक्रेटरी हुनुहुन्थ्यो, उहाँले पनि मलाई सपोर्ट गर्नुभयो त्यसमा. र उहाँले गर्नुभन्दा अगाडि नै प्रिन्सिपलले सेलेक्सन गरिसक्नु भएको थियो, र यसरी अब त्यहाँ जाने मौका पाएँ. त्यहाँ गएपछि चाहिँ अझ धेरै मैले टिएनएको लाइब्रेरीबाट चाहिँ बहुतै फाइदा उठाउनु सकेँ, किनभने त्यहाँ बहुतै अमूल्य पुस्तकहरू छन्, त्यहाँ हिन्दीको अनि नेपालीको पुस्तकहरू, अमूल्य पुस्तकहरू छन्, त्यहाँबाट मैले धेरै नै फाइदा उठाएँ. जुनको जुन फाइदाको परिणाम चाहिँ मेरो मादलको दोस्रो भाग त्यहाँ मैले पुरा सम्पूर्ण त्यहाँ लगाएको छु, र त्यसरी नै अब टिएनएमा म सङ्गीत शिक्षकको रूपमा त्यहाँ भएको मेरो. हजुर, दार्जिलिङबाट जसरी रञ्जित गजमेरज्यू एउटा मादल लिएर मुम्बईमा छाउनुभयो, त्यसरी नै तपाईँ पनि मादलकै साथमा मुम्बई पुग्नुभयो, र त्यहाँ के गर्नुभयो? त्यहाँ के गर्नु भन्दै सेन्स कि अब त्यो फिल्ममा नै बजाउनु, त्यहाँ मलाई त थाहा थिएन, अब त्यो मुम्बईको बाटो पनि मलाई थाहा थिएन, अब हो म नयाँ त्यहाँको निम्ति. अन्त दार्जिलिङमा एकजना हुनुहुन्छ नरेन्द्र गजमेर, त उहाँले मलाई त्यहाँ मुम्बईमा पुर्याउनु भयो, उहाँको आफन्तहरू पनि थिए. अन्त त्यसो गरेर मुम्बईमा उहाँले मलाई पुर्याउनु 74 सालमा लगेर जानुभयो. साथै गयो त्योभन्दा अगाडि हामीले त्यो किताबमा पनि बहुत एउटा पुस्तक थियो मादलकै प्रथम पुस्तक, त्यसमा पनि बहुतै परिश्रम गरेका थियौँ, अनि उहाँले त्यसलाई प्रकाशित पनि गर्नुभयो, र उहाँले नै मलाई त्यसरी त्यहाँ पुर्याउनु भयो फिल्म इन्डस्ट्रीमा. र 10 साल त्यहाँ बित्यो, त्यहाँ बितेपछि चाहिँ त्यो 10 सालमा बिचमा यो एउटा किताब दार्जिलिङबाट निस्केको थियो, त्यो किताब चाहिँ थियो हाम्रो सम्पूर्ण लोक वस्तुमाथि नै थियो, लोकनाच लोकगीत सबै जातिको, विशेष गरी अब त्यो सबै थिए त्यसमा. मैले चाहिँ त्यहाँ मादलको माथि मात्र हेरेँ, मादल र अनि मारुनीमाथि जो जति पनि छ अनि नौमती बाजामाथि पनि, यो सबै हेर्दाखेरि मलाई अब मेरो हेराइमा चाहिँ के लाग्यो भनेदेखि, त्यो जनश्रुतिमाथि आधारित लेखहरू मात्रै लाग्यो मलाई, त्यसमा कुनै अन्वेषण कुनै अनुसन्धान केही पनि नभएको
जसले जे भन्यो त्यो त्यसलाई त्यस्तै लेखिदिएको मात्रै रहेछ अब अन्त त्योमाथि मैले अनुसन्धान गर्नुको लागि म फेरि उता बम्बईबाट फेरि पाँच सालको लागि आएको र त्यो अनुसन्धान पुरा त्यो जति हुनुपर्थ्यो त्यो किताबको जम्मै मैले गरेँ त्यहाँ र त्यसको बादमा पनि पुरा हुनु सकेन त्यो काम मादलको काम हेर्दै जाँदा जति खोज्यो त्यति नै विस्तृत जति खोज्यो त्यति नै गहिरो जति नै समाउँछु भने पनि न फेस समाउनु सक्छ न टुप्पो समाउनु सक्ने त्यो स्थितिमा र अब अहिले 56 वर्ष हुँदैछ 56 वर्षको पुरा समय लाग्दैछ र पनि यो काम पुरा हुन सकेको छैन अनुसन्धानको काम मादलमाथि हो है एउटा मादलमाथि विषयलाई मात्रै लिँदा पनि यसो मादलसँग जोडिएको नगरमासु जस्तो जोडिएको मारुनी छ त्यो मारुनीमाथि हाम्रो कसले कहिले गर्ने मलाई यत्रो 55 वर्ष पुरा भयो छ लागेको 56 वर्ष 56 वर्षमा यो काम पुरा हुनु सक्दैन भनेपछि त यसको विस्तृतता कति छ त्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ क्या मुम्बईमा चाहिँ यहाँले फिल्मी सङ्गीतकारहरू को कोसँग चाहिँ काम गर्नुभयो राम लक्ष्मण राम लक्ष्मण चाहिँ को भन्दाखेरि तपाईँको त्यो छ नि हो एउटा दिदी टर यो ज्ञान यसको यो कम्पो म्युजिक डाइरेक्टर त्यो उसँग अनि मानस मुखरी जो शानको बाउ मानस मुखरीजी लक्ष्मीकान्त प्यारेलाल कल्याणजी आनन्दसँग प्रोग्रामतिर हो अनि अजय स्वामी अनि जगजित चित्रा होइन जगजित सुरेश वाडकर लता होइन आशा भोसले मुम्बईमा हुँदाखेरि नै यहाँले मादले तालमै आधारित पूर्णिमा र शङ्कर गुरुङको गीत रेकर्डिङ गराउनु भएको थियो त्यो कुन कुन गीत थियो त्यो जुन फेमस कुन चाहिँ भन्नुभयो पूर्णिमा ए र शङ्कर गुरुङ पूर्णिमाको अलग्गै शङ्कर गुरुङको अलग्गै शङ्कर गुरुङ होइन ध्रुवकेशी हजुर कुन कुन गीतहरू थियो त्यो तिमी त रहेछ मङ्गले गाउँको एउटा अनि तिमीले दिएको माया पछ्यौरीमै बाँधेर राख्नुला त्यो मारुनी कान्छीले आँकैको तिरेले त्यो अनि स्वामी राजाले लैलै यो गानाहरू थियो त्यति बेला त्यो चाहिँ एचएमबीले रेकर्ड गरेको थियो 1979 गरेको थियो निकै पाहाड निकै म त्यो उचाले त्यसले हजुर हजुर त्यो समयमा त्यही त अहिले पनि त्यो गीतहरू चाहिँ मान्छेहरूको एकदम हजुर हजुर मुखमै छ है उहाँहरूले अब जति पनि कार्यक्रमहरू हुन्छ ती गीतहरू आउँछन् है नाच्छन् र अब यहाँ अहिलेसम्म पनि मादलमा रिसर्च नै गरिरहनु भएको छ यति बेला चाहिँ जन्मस्थान छोडेर अब कालिम्पोङ सेटल गर्नुभयो त्यहाँ के गरिरहनु भएको छ विशेष गरी यो मादललाई अगाडि लैजानुको लागि त्यसलाई प्रमोट गर्नुको लागि विशेष गरी चाहिँ हाम्रो उद्देश्य लक्ष्य चाहिँ के हो मादललाई चाहिँ अगाडि लैजाउँ प्रचार जति हाम्रो जति भाइ बहिनीले सिक्नु सक्छन् त्यति चाहिँ राम्रो भन्ने त्यो ध्येयले हामीले एउटा अब संस्कृति संरक्षण संस्थान भनेर एउटा संस्था नै छ इन्स्टिच्युट म्युजिक ट्रेनिङ सेन्टर छ त्यहाँबाट त्यसको माध्यमले हामीले अब आफ्नो जति सक्छौँ गर्दैछौँ अब हेरौँ अब अगाडि गएर त्यसलाई अझै अगाडि कसले लैजान्छ त्यो चिन्ता छ त्यो पनि ताकि यो हाम्रो कला जो छ गोर्खा जातिमा रहेको यो कला चाहिँ मरेर नजाओस् विलिन भएर नजाओस् त्यति नै एउटा मनको धोका चाहिँ त्यति नै छ
दर्शकवृन्द, यतिखेर हामी पद्मश्री पुरस्कृत श्री काजी सिंहसँग कुराकानी गरिरहेका छौँ। हामी समयको अन्त्यतिर आइपुगेका छौँ। अब त्यो कार्यक्रमलाई अन्त्य गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा अनुरोध गर्छु, यो हाम्रो च्यानल द हिमाल वर्ल्डलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। त सर, अब यो जुन चाहिँ हाम्रो मादल छ है, यो यसलाई बचाएर लानु अथवा अगाडि बढाएर लानुको लागि चाहिँ युवाहरूलाई चाहिँ कुन प्रकारले चाहिँ प्रेरित गर्नुहुन्छ? युवाहरूलाई मैले प्रेरित गर्नु भन्दाखेरि पनि यसलाई अलिकति प्रशासनिक त्यसमा हात आइदियो भनेदेखि के हुन्छ भनेदेखि, जबसम्म पाठ्य पुस्तकमा क्लास वनदेखि पाठ्य पुस्तकमा जबसम्म आउँदैन यो लेखहरू, यो मादलको विषयमा हाम्रो लोक संस्कृतिको बारेमा, लोक बाजा गाजाको बारेमा जबसम्म पाठ्य पुस्तकमा आउँदैन तबसम्म नानीहरूलाई पर्वै छैन। अहिलेको जो जेनेरेसन आइरहेछ उनीहरूलाई कोही पर्वा छैन। हाम्रो अहिलेको नानीहरू चाहिँ सबै गिटार बोक्नेहरू मात्रै छ। हाम्रो यो आफ्नो सांस्कृतिक साजबाज, सांस्कृतिक खानपान, यदि वेशभूषाहरू सबै बिर्सिसकेको जस्तो छ। त जबसम्म पाठ्य पुस्तकमा यो कुरोहरू समावेश हुँदैन तबसम्म चाहिँ सम्भव छैन यसको, मलाई चाहिँ त्यस्तो लाग्छ। र पाठ्य पुस्तकमा अब प्रशासनले ध्यान दिनुपर्छ, यो माथि चाहिँ पाठ्य पुस्तकमा यसलाई समावेश गर्नुपर्छ। तब मात्रै यो पाठ्य पुस्तकमा जब समावेश भएपछि नानीहरूलाई त्यो पढ्नु कर लाग्यो, उनीहरूको त्यो पढ्दा पढ्दा एघार बाह्र क्लास श्रेणीसम्म पुग्दा त उनीहरूको दिमागमा पसिसकेको हुन्छ यो कुरो, अन्त निकाल्दा पनि मुस्किल पर्ला। त त्यस्तो त्यो स्थिति लगाएर हामीले नानीहरूलाई माथि ल्याउनुपर्छ, बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। क्या ठुलो चाहिँ माध्यम चाहिँ त्यही नै हो। हिमाल वर्ल्डले पनि सरकारलाई अनि पाठ्य पुस्तकका लेखकहरूलाई अनुरोध गर्दछ कि यो मादललाई चाहिँ, हाम्रो यो लोकसङ्गीतलाई चाहिँ पाठ्य पुस्तकमा पनि अन्तर्भुक्त गर्न प्रयास गर्नुपर्छ। अनि अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँ काजी सिंहज्यूलाई, तपाईँको जुन चाहिँ यो रिसर्च कार्य चलिराखेको छ त्यो एकदमै पूर्ण हुने, स्वस्थ रहेर पूर्ण गर्नुहोस् भन्ने कामना गर्दै आजका लागि हामी यो कार्यक्रमबाट यहीँ बिदा लिनेछौँ। नमस्कार। नमस्कार यहाँहरूलाई पनि, आफ्नो तपाईँहरूको सम्पूर्ण टिमलाई नै मेरो हृदयबाट धन्यवाद चढाउँछु। नमस्कार दर्शकवृन्द, अहिले हामी प्रसिद्ध हाम्रा पद्मश्री पुरस्कार प्राप्त व्यक्तित्व श्री काजी सिंहसँग कुराकानी गरिरहेका थियौँ। अर्को पटक हामी फेरि यस्तै कोही विशेष व्यक्तित्वलाई लिएर हामी तपाईँहरूको अघि अवश्य नै आउनेछौँ। त्यतिन्जेलका लागि हाम्रा क्यामेरा पर्सन रमेश गुरुङ लगायत म रुबेन गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्कार। Sunshine High School, over 45 years in academic excellence. We prepare children for a better tomorrow. We focus on better environment, culture, literacy, enlightenment, and above all, upbringing of the students. For further details, visit www.schoolsunshine.in.